भजन सङ्ग्रह 1 साँचो आनन्दको सिद्ध मार्ग। धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन। तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँकै व्यवस्थामा मनन गर्छ। त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिल्यै ओइलाउँदैन। त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। दुष्टहरू त्यस्ता हुँदैनन्, तिनीहरू बतासले उडाएर लैजाने भुस जस्तै हुन्छन्। यसकारण दुष्टहरू न्यायको दिनमा टिक्ने छैनन् र पापीहरूले धर्मीहरूको सभामा स्थान पाउने छैनन्। किनकि परमप्रभुले धर्मीहरूको मार्गको रक्षा गर्नुहुन्छ, तर दुष्टहरूको मार्ग नष्ट हुनेछ। भजन सङ्ग्रह 2 परमप्रभुले अभिषेक गर्नुभएको राजा। जाति जातिहरू किन षड्यन्त्र रच्छन् र मानिसहरू किन व्यर्थका जाल रच्छन्। परमप्रभु र उहाँका अभिषिक्त जनको विरुद्धमा पृथ्वीका राजाहरू खडा हुन्छन् र शासकहरू आपसमा सल्लाह गर्छन्। तिनीहरू भन्छन्, हामी उनीहरूका साङ्लाहरू छिनालौँ र उनीहरूका बन्धनहरू फुकाउँ। स्वर्गमा विराजमान हुनुहुने चाहिँ हाँस्नुहुन्छ, परमप्रभुले तिनीहरूको उपहास गर्नुहुन्छ। तब आफ्नो क्रोधमा उहाँले तिनीहरूलाई हप्काउनुहुनेछ र आफ्नो बल्दो कोपमा तिनीहरूलाई यसो भन्दै त्रस्त पार्नुहुनेछ। मैले आफ्नो पवित्र पर्वत सियोनमा मेरो आफ्नो राजालाई नियुक्त गरेको छु। परमप्रभुको यो आदेश म घोषणा गर्नेछु। उहाँले मलाई भन्नुभयो, तिमी मेरा पुत्र हौ, आज मैले तिमीलाई जन्माएको छु। मसँग माग र म जातिहरूलाई तिम्रो उत्तराधिकार तुल्याइदिनेछु र समस्त पृथ्वी तिम्रो निजी सम्पत्ति तुल्याइदिनेछु। फलामको राजदण्डले तिमीले तिनीहरूमाथि शासन गर्नेछौ र कुमालेको भाँडालाई झैँ तिमीले तिनीहरूलाई चकनाचुर पार्नेछौ। यसकारण हे राजा हो, बुद्धिमान हो, पृथ्वीका शासक हो, सावधान भए मानेर परमप्रभुको सेवा गर र कम्पन साथ आनन्द मनाओ। पुत्रलाई चुम्बन गर, नत्र त उहाँ रिसाउनुहुनेछ र तिमीहरू बाटैमा नष्ट हुनेछौ, किनभने उहाँको कोप चाँडै दन्कन्छ। ती सबै धन्य हुन् जो उहाँको शरण पर्दछन्। भजन सङ्ग्रह 3 सहायताको निम्ति बिहानको प्रार्थना। हे परमप्रभु, मेरा शत्रुहरू कति धेरै छन्, मेरो विरुद्धमा उठ्नेहरू धेरै छन्। मेरो विषयमा धेरैले भनिरहेछन्, परमेश्वरले त्यसलाई सहायता गर्नुहुने छैन। तर हे परमेश्वर, तपाईँ मेरो वरिपरि एक ढाल हुनुहुन्छ। तपाईँ मेरो गौरव र मेरो शिर उच्च पारिदिने हुनुहुन्छ। म चर्को स्वरले परमप्रभुमा पुकार गर्दछु र उहाँले आफ्नो पवित्र पर्वतबाट मलाई जवाब दिनुहुन्छ। म पल्टन्छु र निदाइहाल्छु, म फेरि बिउजन्छु, किनभने परमप्रभुले नै मलाई सम्हाल्नुहुन्छ। मेरो विरुद्धमा मेरा चारैतिर घेरा हाल्ने 10,000 शत्रुहरूसँग पनि म डराउने छैन। हे परमप्रभु, उठ्नुहोस्। हे मेरा परमेश्वर, मलाई बचाउनुहोस्। मेरा सबै शत्रुहरूका गालामा चड्काउनुहोस्। दुष्टहरूका दाँत भाँचिदिनुहोस्। छुटकारा परमप्रभुबाट आउँछ। तपाईँको आशीर्वाद तपाईँका प्रजामाथि रहोस्। भजन सङ्ग्रह 4 सहायताको निम्ति साँझको प्रार्थना। हे धार्मिक परमेश्वर, मेरा रक्षक, मैले पुकार गर्दा मलाई जवाब दिनुहोस्। सङ्कष्टमा पर्दा मलाई आश्रय दिनुहोस्। म माथि अनुग्रह गर्नुहोस् र मेरो प्रार्थना सुन्नुहोस्। हे मानिस हो, तिमीहरू मेरो महिमालाई कहिलेसम्म लाजमा परिवर्तन गर्नेछौ? कहिलेसम्म तिमीहरू व्यर्थका कुराहरू रुचाउनेछौ र असत्य देवताहरूको पछि लाग्नेछौ? तिमीहरूलाई थाहा होस्, परमप्रभुले भक्तजनहरूलाई आफ्नो निम्ति छुटाउनु भएको छ। मैले पुकार गर्दा परमप्रभुले सुन्नुहुन्छ। रिसमा पर्दा पाप नगर। ओछ्यानमा सुत्दा आफ्नो हृदयभित्र तलास गर र शान्त रहो। उचित बलिदानहरू चढाओ र परमप्रभुमा भरोसा राख। धेरैले सोध्दैछन्, हामीलाई कसले केही असल कुरा देखाउन सक्छ? हे परमप्रभु, तपाईँका मुहारको ज्योति हामीमाथि प्रकाशित गर्नुहोस्। तिनीहरूका अन्न र नयाँ दाखमतको प्रशस्ततामा हुने आनन्दभन्दा बढी आनन्दले तपाईँले मेरो हृदय भर्नु भएको छ। शान्तिमा म पल्टिनेछु र निदाउनेछु,
किनकि हे परमप्रभु तपाईँले मात्र मलाई सुरक्षित राख्नुहुन्छ। भजन सङ्ग्रह 5 सुरक्षाको निम्ति प्रार्थना। हे परमप्रभु मेरा वचनहरूमा कान थाप्नुहोस्, मेरो सुस्केरामा ध्यान दिनुहोस्। हे मेरा राजा, हे मेरा परमेश्वर, मेरो दुहाई सुनिदिनुहोस्, किनकि तपाईँमा नै म प्रार्थना गर्दछु। हे परमप्रभु बिहानै तपाईँले मेरो स्वर सुन्नुहुन्छ। सबेरै तपाईँको अघि मेरो प्रार्थना राख्दछु र आशामा पर्खन्छु। तपाईँ दुष्टतामा प्रसन्न हुने परमेश्वर हुनुहुन्न। खराबी तपाईँमा बास गर्न सक्दैन। घमण्डी मानिस तपाईँको सामु टिक्नै सक्दैन। दुष्ट काम गर्नेहरू सबैलाई तपाईँ घृणा गर्नुहुन्छ। झुट बोल्नेहरूलाई तपाईँ नाश गर्नुहुन्छ। परमप्रभुले हत्याराहरू र छल गर्नेहरूलाई घृणा गर्नुहुन्छ। तर म चाहिँ तपाईँको अपार कृपाको कारणद्वारा तपाईँको भवनभित्र पस्नेछु। भक्ति साथ तपाईँको पवित्र मन्दिरतिर फर्की दण्डवत गर्नेछु। हे परमप्रभु मेरा शत्रुहरूका कारणले गर्दा तपाईँको धार्मिकतामा मलाई डोर्याउनुहोस्। तपाईँको मार्ग मेरो सामुन्ने सोझो पारिदिनुहोस्। तिनीहरूको मुखमा सत्यता छैन अनि तिनीहरूको हृदय दुष्टताले भरिएको छ। तिनीहरूको घोक्रो खुल्ला चिहान हो अनि आफ्नो जिब्रोले तिनीहरू छलका कुराहरू बोल्छन्। हे परमेश्वर तिनीहरूलाई दोषी ठहराउनुहोस्। आफ्नै जाल तिनीहरूका पतनको कारण होस्। तिनीहरूका अनेक अपराधको कारण तिनीहरूलाई त्यागिदिनुहोस्, किनकि तिनीहरूले तपाईँको विरुद्धमा विद्रोह गरेका छन्। तर तपाईँमा शरण लिनेहरू चाहिँ रमाउन् र तिनीहरू सधैँ हर्षले गाउन्। तपाईँले नै तिनीहरूको रक्षा गर्नुहोस् र तपाईँको नाउँलाई प्रेम गर्नेहरू तपाईँमा आनन्दित होन्। किनकि हे परमप्रभु तपाईँले धर्मीहरूलाई आशिष दिनुहुन्छ। ढालले रक्षा गरे झैँ आफ्नो कृपा दृष्टिले तिनीहरूलाई घेरिराख्नुहुन्छ। भजन सङ्ग्रह 6 सङ्कष्टमा कृपाको निम्ति प्रार्थना। हे परमप्रभु तपाईँको क्रोधमा मलाई नहप्काउनुहोस्। तपाईँको रोषमा मलाई ताडना नदिनुहोस्। म माथि दया गर्नुहोस् हे परमप्रभु, किनभने म अति दुर्बल छु। हे परमप्रभु मलाई निको पार्नुहोस्, किनकि मेरा हाडहरूमा पीडा छ। मेरो प्राण पनि साह्रै बेचैनीमा छ। कहिलेसम्म हे परमप्रभु, कहिलेसम्म पर्खनु? मतिर फर्कनुहोस्। हे परमप्रभु मेरो प्राणलाई छुटकारा दिनुहोस्। तपाईँको अचूक कृपाको खातिर मेरो उद्धार गरिदिनुहोस्। मृत्युमा तपाईँको सम्झना हुँदैन। पातालमा कसले तपाईँको प्रशंसा गर्न सक्छ र? आफ्नो अन्तर्नादले थाकेर म लाचार भएको छु। हरेक रात म रोएर मेरो ओछ्यान बिताउँछु। शोकले गर्दा मेरा आँखा धमिला भएका छन्। मेरा शत्रुहरूले गर्दा ती कमजोर भएका छन्। हे सबै कुकर्मी हो, मबाट दूर हो, किनकि म रोएको परमप्रभुले सुन्नु भएको छ। परमप्रभुले कृपाको निम्ति मेरो पुकार सुन्नु भएको छ। मेरो प्रार्थना परमप्रभुले ग्रहण गर्नुहुन्छ। मेरा सबै शत्रुहरू शर्ममा पर्नेछन् र ज्यादै घबराउनेछन् र पलभरमा लज्जित भएर पछि हट्नेछन्। भजन सङ्ग्रह 7 न्यायको निम्ति प्रार्थना। हे परमप्रभु मेरा परमेश्वर तपाईँमा नै म शरण पर्छु। मेरो खेदो गर्नेहरू सबैबाट मलाई बचाउनुहोस् र छुटाउनुहोस्। नत्र त सिंहले झैँ तिनीहरूले मलाई फहराउनेछन् र मलाई छुटाउने कोही नहुँदा तिनीहरूले मलाई टुक्रा टुक्रा पार्नेछन्। हे परमप्रभु मेरा परमेश्वर, यदि मेरा हातबाट केही अधर्म भएको छ भने, यदि आफ्नो मित्रलाई मैले खराबी गरेको छु भने र बिना कारण मेरा विरोधीहरूलाई लुटेको छु भने, यदि मैले यसो गरेको भए मेरो शत्रुले मलाई खेदेर भेटाओस् र त्यसले मेरो शरीर भुइँमा किल्चीमिल्ची पारोस् र मेरो प्राण धुलोमा मिलाइदियोस्। हे परमप्रभु आफ्नो कोपमा उठ्नुहोस् र मेरा शत्रुहरूका प्रकोपको विरुद्ध तपाईँ आफै खडा हुनुहोस्। हे मेरा परमेश्वर जाग्नुहोस् र न्यायको आदेश दिनुहोस्। जाति जातिहरू तपाईँको वरिपरि एकत्र होउन् र तिनीहरूमाथि उच्च स्थानबाट राज गर्नुहोस्। परमप्रभुले सबै जातिहरूको न्याय गरून्। हे परमप्रभु मेरो धार्मिकता अनुसार र मेरो निर्दोषता अनुसार
मेरो न्याय गर्नुहोस् हे सर्वोच्च परमेश्वर। हे धार्मिक परमेश्वर, जसले मन र हृदयको जाँच गर्नुहुन्छ, दुष्टहरूको उपद्रव समाप्त गर्नुहोस्, तर धर्मीलाई स्थिर गराउनुहोस्। मेरो ढाल सर्वोच्च परमेश्वर हुनुहुन्छ, जसले सोझो हृदय भएका मानिसहरूलाई बचाउनुहुन्छ। परमेश्वर निष्पक्ष न्यायाधीश हुनुहुन्छ, जुन परमेश्वरले प्रतिदिन आफ्नो क्रोध व्यक्त गर्नुहुन्छ। यदि मानिसले पश्चाताप गरेन भने त उहाँले आफ्नो तरबारमा सान लाउनुहुनेछ। उहाँले आफ्नो धनुमा ताँदो चढाउनुहुनेछ। उहाँले आफ्ना घातक शस्त्रहरू तयार पार्नु भएको छ। उहाँले आफ्ना काँडहरूलाई अग्निबाण तुल्याउनुहुन्छ, जसको कल्पना दुष्टताले पूर्ण छ र उपद्रवी सोच्दछ, त्यसले भ्रमलाई जन्म दिन्छ। जसले खनेर एउटा खाल्डो बनाउँछ, त्यसले खनेको खाल्डोभित्र त्यो आफै जाकिन्छ। त्यसको उपद्रवी त्यसको आफ्नै टाउकोमा खनिन्छ। त्यसको अत्याचार त्यसकै थाप्लोमाथि ओइरिन्छ। परमप्रभुका धार्मिकताको कारण म उहाँमा धन्यवाद चढाउनेछु र सर्वोच्च परमप्रभुको स्तुति म गाउनेछु। भजन सङ्ग्रह 8। परमेश्वरको महिमा र मानिसको मर्यादा। हे हाम्रा सर्वमान्य परमप्रभु, सारा पृथ्वीभरि तपाईँको नाउँ कति महिमित छ। तपाईँका महिमाको स्तुतिगान उच्च स्वर्गमा हुँदछ। शिशुहरू र दुधे बालकहरूका ओठबाट तपाईँले पूर्ण प्रशंसा निकाल्नु भएको छ। तपाईँका शत्रुहरूका कारणले अनि शत्रु र प्रतिपक्षीलाई चुप गराउनलाई तपाईँले यसो गर्नुभएको छ। जब म तपाईँको हातले बनाएको आकाशलाई र तपाईँले स्थापित गर्नुभएका जुन र ताराहरूमाथि विचार गर्छु, मानिस के हो र तपाईँ त्यसको वास्ता राख्नुहुन्छ? मानिसको छोरो के हो र तपाईँ त्यसको फिक्री गर्नुहुन्छ? तपाईँले त्यसलाई स्वर्गीय प्राणीहरूभन्दा केही मात्र सानो बनाउनु भयो र त्यसलाई महिमा र आदरको मुकुट पहिराउनु भएको छ। आफ्नो हातका कामहरूमाथि तपाईँले त्यसलाई शासक बनाउनु भएको छ। सबै थोक तपाईँले त्यसका पैताला मुनि राखिदिनु भएको छ। सबै भेडा बाख्रा र गाई गोरु र वनका सबै पक्षीहरू, आकाशका पक्षीहरू र समुद्रका माछाहरू र समुद्र। भजन सङ्ग्रह 9। परमेश्वरको धार्मिक न्याय। हे परमप्रभु, मेरो पुरा हृदयले म तपाईँको प्रशंसा गर्नेछु। तपाईँका सबै आश्चर्य कर्महरूको वर्णन म गर्नेछु। म तपाईँमा रमाउनेछु र उल्लसित हुनेछु। हे सर्वोच्च परमेश्वर, तपाईँको नाउँमा म स्तुति गाउनेछु। मेरा शत्रुहरू पिछुँ फर्काएर भाग्छन्। तिनीहरू तपाईँको सामुन्ने ठक्कर खाएर नष्ट हुन्छन्, किनभने तपाईँले मेरो अधिकार र मामिलाको रक्षा गरिदिनु भएको छ। सिंहासनमा विराजमान भई तपाईँले निष्पक्ष न्याय गर्नुभएको छ। जाति जातिहरूलाई तपाईँले हप्काउनु भएको छ र दुष्टहरूलाई नष्ट पार्नु भएको छ। तपाईँले तिनीहरूको नाउँ सधैँको निम्ति मेटिदिनु भएको छ। शत्रुहरूमाथि अनन्त विनाश छाएको छ। तिनीहरूका सहरहरू तपाईँले उखेल्नु भएको छ। तिनीहरूको नाउँ निशानै मेटिएको छ। परमप्रभुले सदा कालको निम्ति राज्य गर्नुहुन्छ। उहाँले न्यायको निम्ति आफ्नो सिंहासन तयार पार्नु भएको छ र उहाँले धार्मिकतासित संसारको न्याय गर्नुहुन्छ। उहाँले निष्पक्षतासित मानिसहरूमाथि शासन गर्नुहुन्छ। थिचोमिचोमा परेकाहरूका निम्ति परमप्रभु किल्ला हुनुहुन्छ। कष्टको समयमा एउटा शरण स्थान। तपाईँको नाउँ जान्नेहरू जतिले आफ्नो भरोसा तपाईँमा राख्छन्, किनकि हे परमप्रभु, तपाईँको खोजी गर्नेहरूलाई तपाईँले त्याग्नु भएको छैन। सियोनमा विराजमान हुनुहुने परमप्रभुको स्तुति गाओ। मानिसहरूका बीचमा उहाँका कामहरूको घोषणा गर, किनकि रगतको बदला लिनुहुनेले सम्झना गर्नुहुन्छ। सङ्कष्टमा परेकाहरूको पुकारालाई उहाँले व्यवस्था गर्नुहुन्न। हे परमप्रभु, म माथि अनुग्रह गर्नुहोस्। हेर्नुहोस्, मलाई घृणा गर्नेहरूबाट मैले कस्तो कष्ट भोग्नु परेको छ। तपाईँले नै मलाई मृत्युको मुखबाट छुटाउनुहोस् र सियोनकी छोरीका ढोकाहरूमा म तपाईँका सबै प्रशंसाको घोषणा गर्न सकूँ
र त्यहाँ तपाईँले गर्नुभएको उद्धारमा म रमाउन सकौँ। जाति जातिहरू आफूले खनेको खाडलमा आफै जाकिएका छन्। तिनीहरूले लुकाएर फैलाएको जालमा तिनीहरू आफै परेका छन्। परमप्रभु त उहाँकै न्याय दिनुहुन्छ। दुष्टहरू चाहिँ आफ्नै हातका कामको जालमा फँसेका छन्। दुष्टहरू चाहिँ पातालमै फर्केर जानेछन्। सबै जातिहरू जसले परमेश्वरलाई बिर्सन्छन्, तर दरिद्रहरूलाई सधैँ बिर्सिने छैन। पीडितहरूको आशा कहिल्यै चकनाचुर हुने छैन। हे परमप्रभु उठ्नुहोस्, मानिस विजयी हुन नपाओस्। जाति जातिहरूको न्याय तपाईँको सामुन्ने होस्। हे परमप्रभु तिनीहरूलाई भयभीत तुल्याउनुहोस्। तिनीहरू त मानिस मात्र हुन् भनी जातिहरूले थाहा पाउन्। दुष्टको बेला आफैलाई तपाईँ किन लुकाउनुहुन्छ? दुष्ट मानिसले आफ्नो अहङ्कारमा कमजोरहरूलाई लखेट्छ। त्यसले रचेका योजनामा तिनीहरू फस्छन्। दुष्ट आफ्नो हृदयका इच्छाहरूमा गर्व गर्दछ। त्यसले लालची मानिसलाई आशीर्वाद दिन्छ र परमप्रभुलाई निन्दा गर्दछ। आफ्नो अहङ्कारमा दुष्टले उहाँलाई खोज्दैन। त्यसका सबै विचारमा परमेश्वरलाई स्थान हुँदैन। त्यसका कामकाजमा त्यो सधैँ सफल हुन्छ। त्यो अभिमानी हुन्छ र तपाईँका विधिहरू त्यसबाट टाढा हुन्छन्। आफ्ना सबै शत्रुहरूको त्यसले उपहास गर्दछ। त्यसले आफ्नो मनमा सोच्छ, कुनै कुरोले मलाई हल्लाउन सक्ने छैन। म सधैँ सुखी हुनेछु र मलाई कुनै कष्ट आइपर्ने छैन। त्यसको मुख शराब, झुट र धम्कीले भरिएको हुन्छ। त्यसको जिब्रोमा उपद्रव र दुष्टता छन्। गाउँ गाउँकै नजिक त्यो ढुकी बस्छ। ढुकेर बसेका ठाउँहरूमा त्यसले निर्दोषहरूको हत्या गर्छ। त्यसले दुखीहरूलाई लुकी लुकी चियो गरिराखेको हुन्छ। झाडीमा पर्खेर बसिरहेको सिंह झैँ त्यो गुप्त ठाउँमा ढुकेर बस्छ। असहायहरूलाई पक्रन त्यो ढुकेर बस्छ। त्यसले आफ्नो जालमा असहायहरूलाई घिसारेर लैजान्छ। दुखीहरू पेलिन्छन् र लाचार भई लड्छन् र तिनीहरू त्यसको शक्तिले ढल्दछन्। त्यसले आफ्नो मनमा सोच्दछ, परमेश्वरले बिर्सनु भएको छ। उहाँले आफ्नो मुहार लुकाउनु भएको छ र कहिले देख्नुहुन्न। हे परमप्रभु उठ्नुहोस्। हे परमेश्वर तपाईँको हात उठाउनुहोस्। असहायहरूलाई नबिर्सिनुहोस्। दुष्टले किन परमेश्वरको निन्दा गर्छ? त्यसले किन आफ्नो मनमा भन्छ, उहाँले मेरो लेखा राख्नुहुन्न? तर हे परमेश्वर तपाईँ दुःख र शोक देख्नुहुन्छ। तपाईँले ती आफ्नै हातमा लिनुहुन्छ। दुखीले आफैलाई तपाईँमा सुम्पन्छ। अनाथको सहायक तपाईँ नै हुनुहुन्छ। दुष्ट र कुकर्मीको हात भाँचिदिनुहोस्। कुकर्मीका नभेटाइने दुष्टताका लेखा लिनुहोस्। परमप्रभु सदा सर्वदाको निम्ति राजा हुनुहुन्छ। जाति जातिहरू उहाँको देशबाट नष्ट हुनेछन्। हे परमप्रभु पीडितहरूको इच्छा तपाईँ सुन्नुहुन्छ। तिनीहरूको हृदयलाई तपाईँ बलियो पार्नुहुन्छ। तिनीहरूको पुकारा तपाईँ सुन्नुहुन्छ। तपाईँ अनाथ र थिचोमिचोमा परेकाहरूको रक्षा गर्नुहुन्छ, ताकि पृथ्वीको मरणशील मानिसले आतंक अझै नमचाओस्। वचन सङ्ग्रह 11। परमेश्वरमाथि भरोसा। म परमप्रभुमा शरण लिन्छु। यसर्थ तिमीहरू कसरी मलाई भन्न सक्छौ, चरो झैँ आफ्नो डाँडामा उडिजा। किनभने हेर, दुष्टहरूले धनुमा ताँदो चढाउँछन्। सोझो हृदय भएकाहरूलाई अँध्यारोबाट हान्नलाई तिनीहरूले आफ्नो काँड तादोमा चढाएका छन्। यदि जग नै नष्ट हुन्छन् भने धर्मीजनले के गर्न सक्छन् र? परमप्रभु आफ्नै पवित्र मन्दिरमा हुनुहुन्छ। परमप्रभु आफ्नो स्वर्गीय सिंहासनमा विराजमान हुनुहुन्छ। मानिसका सन्तानलाई उहाँले निहालेर हेर्नुहुन्छ। उहाँले आफ्ना आँखाले तिनीहरूको जाँच गर्नुहुन्छ। परमप्रभुले धर्मीहरूको जाँच गर्नुहुन्छ, तर दुष्ट र हिंसा रुचाउनेहरूलाई उहाँले घृणा गर्नुहुन्छ। दुष्टहरूमाथि उहाँले आगो र गन्धक वर्षाउनुहुनेछ। पिल्स्याउने तातो हावा तिनीहरूको भाग हुनेछ। किनभने परमप्रभु धर्मी हुनुहुन्छ। धार्मिक कामहरू उहाँ मन पराउनुहुन्छ। सोझाहरूले उहाँको मुहारको दर्शन गर्नेछन्। वचन सङ्ग्रह 12। दुर्जनहरूका विरुद्ध परमेश्वरको सहायताको निम्ति प्रार्थना। गुहार हे परमप्रभु, किनभने भक्तजन अब बाँकी छैनन्।
मानिसका बीचबाट विश्वासीहरू लोप भइसकेका छन्। हरेकले आफ्नो छिमेकीसँग झुटा बोल्छ। चाप्लुसी ओठले छलसित तिनीहरू कुरा गर्छन्। सबै चाप्लुसी गर्ने ओठलाई र घमण्डका कुरा गर्ने हरेक जिब्रोलाई परमप्रभुले काटिदेऊन्। तिनीहरू जसले भन्छन् हाम्रा जिब्राले नै हामी जित्नेछौँ, हाम्रा ओठ हाम्रै हुन्, हामीमाथि को मालिक छ र? परमप्रभु भन्नुहुन्छ, अब म उठ्नेछु, किनकि कमजोरहरू लुटिएका छन् र दरिद्रहरू सुस्केर हाल्छन् र तिनीहरूलाई हानि गर्नेहरूबाट म रक्षा गर्नेछु। अनि परमप्रभुका वचनहरू खोटरहित छन्, ती शुद्ध चाँदी जस्ता छन् जो 7 पल्ट माटोको भट्टीमा खारेर शुद्ध पारिएको छ। हे परमप्रभु, तपाईले हामीलाई रक्षा गर्नुहुनेछ, सदाकाल हामीलाई यस्ता मानिसहरूदेखि बचाइराख्नुहुनेछ। दुष्टहरू गमक्क भई खुल्ला रूपमा डुलिहिँड्छन् जब मानिसहरूका बीचमा निजताको सम्मान हुन्छ। वचन सङ्ग्रह 13 सङ्कष्टमा प्रार्थना। कहिलेसम्म हे परमप्रभु, के तपाईँ सधैँभरि मलाई बिर्सनुहुन्छ? तपाईँले आफ्नो मुहार मसँग कहिलेसम्म लुकाउनुहुन्छ? मेरो आत्मामा कहिलेसम्म मैले चिन्ता बोक्ने अनि दिनहुँ मेरो हृदयमा शोक राख्ने? कहिलेसम्म मेरो शत्रु ममाथि प्रबल भइरहनेछ? ममाथि निगाह गर्नुहोस् र मलाई जवाफ दिनुहोस्। हे परमप्रभु, मेरा परमेश्वर, मेरा आँखालाई ज्योति दिनुहोस्। नत्र त म मृत्युको निन्द्रामा पर्नेछु, नत्र त मेरो शत्रुले भन्नेछ त्यसमाथि मैले विजय पाएको छु, अनि म ढल्दा मेरा शत्रुहरू रमाउने छन्। तर मैले त तपाईँको अचूक कृपामा भरोसा राखेको छु। मेरो हृदय तपाईँको उद्धारमा रमाउँछ। म परमप्रभुको स्तुति गाउनेछु, किनभने उहाँ म प्रति भला हुनुभएको छ। भजन सङ्ग्रह 14 मानिसहरूको बेवकुफी र दुष्टता। मूर्खले आफ्नो मनमा भन्छ, ईश्वर छँदै छैन। तिनीहरू भ्रष्ट भएका छन्, तिनीहरू नीच काम गर्दछन्। यस्तो कोही पनि छैन जसले असल गर्दछ। परमप्रभुले स्वर्गबाट मानिसका सन्तानलाई हेर्नुहुन्छ, यो जान्नलाई कि समझदार हुने र परमेश्वरलाई खोज्ने कोही छ। तिनीहरू सबै कुबाटोतिर लागेका छन्, तिनीहरू सबै एकसाथ भ्रष्ट भएका छन्। कसैले असल गर्दैन, असल गर्ने एकजना पनि छैन। के दुष्ट काम गर्नेहरूले कहिल्यै सिक्ने छैनन्? रोटी खाए झैँ तिनीहरूले मेरा मानिसहरूलाई भक्षण गर्छन् अनि परमप्रभुलाई पुकार्दैनन्। त्यहाँ तिनीहरू त्रासले व्याकुल भएका छन्, किनभने धर्मीहरूको समुदायसँग परमेश्वर हुनुहुन्छ। तिमी दुष्टहरूले गरिबको योजनालाई विफल पारेका छौ, तर तिनीहरूको शरणस्थान त परमप्रभु नै हुनुहुन्छ। इस्राएलको उद्धार सियोनबाट आएको भए कति असल हुने थियो। जब परमप्रभुले आफ्ना मानिसहरूको सुख शान्ति फर्काइदिनुहुन्छ, याकुब रमाउन् र इस्राएल खुसी हुन्। भजन सङ्ग्रह 15 परमेश्वरले चाहनु भएको मानिस। हे परमप्रभु, तपाईँको पवित्र स्थानमा कसले बास गर्न पाउनेछ? तपाईँको पवित्र पर्वतमा को बस्न पाउनेछ? त्यो मानिस जसको चाल निर्दोष छ र जसले ठिक काम गर्छ र हृदयबाट सत्य बोल्छ, जसले आफ्नो जिब्रोले अरूको निन्दा गर्दैन, जसले आफ्नो छिमेकीको बिगार गर्दैन र आफ्नो साथीभाइको अपवाद फैलाउँदैन, जसले भ्रष्ट मानिसलाई घृणा गर्दछ तर परमप्रभुको भय मान्नेहरूलाई आदर गर्दछ, जसले आफ्नो हानि हुँदा पनि आफूले प्रतिज्ञा गरेको कुरा बदल्दैन, जसले आफ्नो रुपियाँ ब्याजमा लाउँदैन र निर्दोषको विरुद्धमा घुस लिँदैन, यस्ता काम गर्ने कहिल्यै पनि डग्ने छैन। भजन सङ्ग्रह 16 परमेश्वरमा भरोसाको प्रार्थना। मलाई रक्षा गर्नुहोस् हे परमेश्वर, किनकि मैले तपाईँमा शरण लिएको छु। मैले परमप्रभुलाई भनेको छु, तपाईँ मेरा प्रभु हुनुहुन्छ। तपाईँ बाहेक मेरो निम्ति अरू कुनै राम्रो कुरा छैन।
देशमा भएका पवित्र जनहरू चाहिँ तेजस्वी छन्। तिनीहरूमा नै मेरो सम्पूर्ण आनन्द छ। अरू देवताको अनुसरण गर्नेहरूले आफ्ना दुःख बढाउँछन्। ती देवताहरूलाई रक्तबलि म चढाउने छैन, अनि तिनीहरूका नाउँ मेरो ओठले उच्चारण गर्ने छैन। परमप्रभु, तपाईँले मेरो हिस्सा र कचौरा छुट्याइदिनु भएको छ। तपाईँले मेरो भाग सुरक्षित राखिदिनु भएको छ। सिमानाका रेखाहरू मेरो निम्ति रमणीय स्थानमा परेका छन्। साँच्चै मैले आनन्दमय पैतृक सम्पत्ति पाएको छु। मलाई सल्लाह दिनुहुने परमप्रभुको प्रशंसा म गर्नेछु। मेरो हृदयले राति पनि मलाई अर्ती दिन्छ। मैले परमप्रभुलाई सधैँ मेरो सामुन्ने राखेको छु। उहाँ मेरो दाहिने हाततर्फ हुनुहुन्छ, यसकारण म डग्ने छैन। यसकारण मेरो हृदय आनन्दित छ अनि मेरो जिब्रो हर्षित हुन्छ। मेरो शरीर पनि सुरक्षित रहन्छ, किनभने तपाईँले मेरो प्राणलाई चिहानमा छोड्नुहुने छैन, न त तपाईँले आफ्ना पवित्र जनको शरीर कुहन दिनुहुनेछ। तपाईँले मलाई जीवनको मार्ग देखाउनु भएको छ। तपाईँको उपस्थितिद्वारा तपाईँले आनन्दले मलाई गदगद पार्नुहुनेछ। तपाईँको दाहिने बाहुलीमा अनन्त आनन्द छ। भजन सङ्ग्रह 17 निर्दोष मानिसको प्रार्थना। हे परमप्रभु, मेरो धार्मिक पुकार सुनिदिनुहोस्। निष्कपट मुखबाट निस्केको मेरो प्रार्थनामा कान लगाउनुहोस्। मेरो निर्दोषता तपाईँबाटै ठहरिएको होस्। तपाईँको आँखाले सच्चाइ देखोस्। यदि तपाईँले मेरो हृदय जाँच्नुभयो भने र राति पनि मेरो जाँच गर्नुभयो भने, मलाई परीक्षण गर्नुभए तापनि तपाईँले मभित्र केही पनि भेटाउनु हुने छैन। मेरो मुखको बोलीले कुनै अपराध गर्ने छैन भनी मैले निश्चय गरेको छु। मानिसहरूका कामको विषयमा भन्ने हो भने तपाईँका मुखको वचनद्वारा मैले आफैलाई हिंसाको मार्गबाट बचाएर राखेको छु। मेरा पाइलाले तपाईँका बाटामा दृढता साथ टेकेका छन्। मेरा खुट्टा चिप्लेका छैनन्। म तपाईँमा पुकार गर्दछु, हे परमेश्वर, किनकि तपाईँले मलाई जवाब दिनुहुनेछ। तपाईँको कान मतिर थाप्नुहोस् र मेरो बिन्ती सुन्नुहोस्। आफ्ना शत्रुहरूबाट तपाईँमा शरण खोज्नेहरूलाई आफ्नो दाहिने बाहुलीले बचाउनुहुने हे प्रभु, आफ्नो महान प्रेमको आश्चर्यमय कुराहरू प्रदर्शन गर्नुहोस्। तपाईँका आँखाको नानीलाई झैँ मलाई बचाएर राख्नुहोस्। तपाईँका पखेटाको छायामुनि मलाई लुकाउनुहोस्। ती दुष्टहरूबाट जसले मलाई लुट्छन्, मेरा ती घातक शत्रुहरूबाट जसले मलाई घेर्दछन्। तिनीहरू आफ्ना निर्दय हृदय बन्द गर्दछन् र तिनीहरू आफ्ना मुखले अहङ्कार साथ कुरा गर्दछन्। तिनीहरूले मलाई खेदी खेदी भेट्टाएका छन् र अब मलाई घेरा लाउँछन्। मलाई जमिनमा पछाड्न तिनीहरू दाउ हेर्दछन्। तिनीहरू शिकारको निम्ति भोकाएको सिंह जस्तै भएका छन्। एउटा ठुलो सिंह झैँ तिनीहरू ढुकिबस्छन्। हे परमप्रभु, उठ्नुहोस्, तिनीहरूको सामना गर्नुहोस्, तिनीहरूलाई पराजित गरिदिनुहोस्। आफ्नो तरबारद्वारा मेरो प्राणलाई दुष्टहरूबाट छुटाउनुहोस्। हे परमप्रभु, तपाईँको बाहुलीद्वारा यस्ता मानिसहरूबाट मलाई बचाउनुहोस्, यी संसारका मानिसहरूबाट जसको पुरस्कार यस जीवनकालमा सीमित छ। तपाईँले कदर गर्नुभएकाहरूको भोग शान्त गर्नुहुन्छ। तिनीहरूका छोराहरूका लागि प्रशस्त छन्। आफ्ना बालबच्चाका लागि तिनीहरूले धन सम्पत्ति थुपारेर राख्छन्। अनि म चाहिँ धार्मिकतामा तपाईँको मुहार हेर्नेछु। म बिउझँदा तपाईँको प्रतिरूप देखेर सन्तुष्ट हुनेछु। वचन सङ्ग्रह 18 परमेश्वरले छुटकारा दिनुभएकोमा परमप्रभुको प्रशंसा। हे परमप्रभु, मेरो शक्ति, म तपाईँलाई प्रेम गर्दछु। परमप्रभु मेरो चट्टान, मेरो किल्ला र मेरो उद्धारक हुनुहुन्छ। मेरो परमेश्वर मेरो चट्टान हुनुहुन्छ, जसमा म शरण लिन्छु। उहाँ मेरो ढाल र मेरा शक्तिशाली उद्धारक हुनुहुन्छ, मेरो गढ। म परमप्रभुलाई पुकार्छु, जो प्रशंसाको योग्य हुनुहुन्छ, अनि म मेरा शत्रुहरूबाट बचाइनेछु। मृत्युका डोरीहरूले मलाई घेरे, विनाशको बाढीले मलाई व्याकुल बनायो। पातालका डोरीहरूले मलाई बेरे
मृत्युको पासोले मेरो सामना गर्यो। मेरो आपतमा मैले परमप्रभुलाई पुकार गरेँ र मद्दतको निम्ति मेरा परमेश्वरलाई हपारे। आफ्नो मन्दिरबाट उहाँले मेरो स्वर सुन्नुभयो। मेरो पुकार उहाँको सामु उहाँका कानमा पुग्यो। पृथ्वीमा कम्पन भयो अनि भूकम्प गयो। पहाडहरूका जगहरू हल्लिए, तिनीहरू थरथर कामे, किनभने उहाँ रिसाउनु भएको थियो। उहाँको नाकबाट धुवाँ निस्क्यो र भस्मकारी अग्नि उहाँको मुखबाट निस्क्यो। जलिरहेको आगोको भुङ्रो त्यसभित्र दन्क्यो। स्वर्गलाई फारेर उहाँ तल ओर्लनुभयो। अँध्यारो बादल उहाँका घोडामुनि थियो। उहाँ करूबहरूमाथि सवार भएर उठ्नुभयो र बतासका पखेटामा सवार भई माथि उड्नुभयो। अन्धकारलाई उहाँले आफ्नो ओढ्ने तुल्याउनुभयो। पानीले काला भइसकेका बाक्ला बादललाई उहाँले आफ्नो मण्डप तुल्याउनुभयो। उहाँका उपस्थितिको उज्जवलताबाट असिना र बिजुली सहित बादलहरू अघि बढे। परमप्रभु स्वर्गबाट गर्जनुभयो र सर्वोच्चको स्वर गुन्जायमान भयो। उहाँले आफ्ना काँडहरू हान्नुभयो र शत्रुहरूलाई तितर बितर पारिदिनुभयो अनि चट्याङद्वारा तिनीहरू अस्तव्यस्त भए। हे परमप्रभु, तपाईँको हप्कीमा र तपाईँको नाकबाट निस्केको श्वासको विस्फोट समुद्रका तहहरू देखा परे र पृथ्वीका जगहरू प्रकट भए। उहाँले माथिबाट आफ्नो बाहुली पसारेर मलाई समात्नुभयो। उहाँले गहिरो सागरबाट मलाई तानेर निकाल्नुभयो। उहाँले मलाई मेरा शक्तिशाली शत्रुबाट छुटाउनुभयो, मेरा शत्रुहरूबाट जो मभन्दा अत्यन्तै शक्तिशाली थिए। मेरो विपत्तिको दिनमा तिनीहरू ममाथि आइलागे, तर परमप्रभु मेरा सहारा हुनुभयो। उहाँले मलाई फराकिलो ठाउँमा ल्याउनुभयो। उहाँले मलाई उद्धार गरिदिनुभयो, किनकि उहाँ मसँग प्रसन्न हुनुभएको थियो। मेरो धार्मिकता अनुसार परमप्रभुले मसँग व्यवहार गर्नुभयो। मेरा हातका शुद्धताको अनुरूप उहाँले मलाई प्रतिफल दिनुभयो, किनकि म परमप्रभुको मार्गमा चलेको छु। मेरा परमेश्वरबाट तर्केर मैले दुष्टता गरेको छैन। उहाँका सारा नियमहरू मेरै सामुन्ने छन् र उहाँका कानुनहरू मैले त्यागेको छैन। उहाँको दृष्टिमा म निर्दोष थिएँ र दोषबाट मैले आफैलाई अलग राखेँ। परमप्रभुले मेरो धार्मिकता अनुसार र उहाँको दृष्टिमा मेरा हातका शुद्धता अनुरूप मलाई प्रतिफल दिनुभएको छ। वफादारप्रति तपाईँ वफादार हुनुहुन्छ। निर्दोषसँग तपाईँ आफूलाई निर्दोष प्रकट गर्नुहुन्छ। शुद्धसँग तपाईँ आफै शुद्धै देखा पर्नुहुन्छ, तर बाङ्गोसँग तपाईँ आफूलाई चतुर प्रकट गर्नुहुन्छ। दिनहीन मानिसहरूलाई तपाईँ छुटाउनुहुन्छ, तर अहङ्कारी आँखा हुनेहरूलाई तपाईँले झुकाइदिनुहुनेछ। हे परमप्रभु, तपाईँले मेरो दियो बालिराख्नुहुन्छ। मेरा परमेश्वरले मेरो अन्धकारलाई उज्यालोमा परिवर्तन गर्नुहुन्छ। तपाईँको सहायताले म फौजमाथि आक्रमण गर्न सक्छु र मेरा परमेश्वरको सहायताले म पर्खाल नाग्न सक्छु। परमेश्वरको विषयमा भन्ने हो भने उहाँको मार्ग चाहिँ सिद्ध छ। परमप्रभुको वचन सच्चा छ। उहाँमा शरण लिनेहरू सबैका उहाँ ढाल हुनुहुन्छ। किनकि परमप्रभु बाहेक अरू को परमेश्वर छ र हाम्रा परमेश्वर बाहेक अरू चट्टान को छ र? उनै परमेश्वर जसले मलाई शक्तिशाली तुल्याउनुहुन्छ र मेरो मार्गलाई सिद्ध तुल्याउनुहुन्छ। उहाँले मेरा खुट्टाहरू मृगको खुट्टा जस्तै तुल्याउनुहुन्छ र उच्च स्थानमा खडा हुन मलाई सक्षम बनाउनुहुन्छ। उहाँले मेरा हातहरूलाई युद्धको निम्ति तालिम दिनुहुन्छ। यसैले मेरा पाखुराले काँसाको धनु फुकाउन सक्छन्। तपाईँले मलाई आफ्नो विजयको ढाल दिनुभएको छ र तपाईँको दाहिने बाहुलीले मलाई सहारा दिनुभएको छ। मलाई महान बनाउन तपाईँ स्वयं झुक्नुहुन्छ। मेरा पाइलाहरूका निम्ति तपाईँ फराकिलो बाटो बनाउनुहुन्छ र मेरा घोडा चिप्लने छैनन्। मेरा शत्रुहरूलाई खेदेर मैले तिनीहरूलाई भेटाएँ। तिनीहरू संहार नहुन्जेल म फर्किन। तिनीहरू उठ्न नसक्ने गरी मैले तिनीहरूलाई हिर्काएँ। तिनीहरू मेरा पाहुमुनि लोटे। तपाईँले मलाई लडाईँको निम्ति शक्तिशाली तुल्याउनु भयो। मेरा शत्रुहरूलाई तपाईँले मेरा खुट्टामा झुकाउनु भयो।
तपाईँले मेरा शत्रुहरूलाई पिठ्यौँ फर्काएर भाग्न विवश पार्नुभयो र मेरा शत्रुहरूलाई मैले संहार पारेँ। मद्दतको निम्ति तिनीहरूले पुकारे तर तिनीहरूलाई बचाउने कोही थिएन। परमप्रभुलाई पनि पुकारे तर उहाँले तिनीहरूलाई जवाब दिनु भएन। बतासमा उड्ने धुलो जस्तो मैले तिनीहरूलाई धुलो पिठो पारेँ। गल्लीको हिलो झैँ मैले तिनीहरूलाई फालेँ। मानिसहरूको आक्रमणबाट तपाईँले मलाई छुटाउनु भएको छ। तपाईँले मलाई जाति जातिहरूका नेता बनाउनु भएको छ। अपरिचित मानिसहरू मेरो अधीनमा छन्। मेरो आदेश सुन्ने बित्तिकै तिनीहरूले सो पालन गर्छन्। विदेशीहरू मेरो अघि निहुरिन्छन्। विदेशीहरू डरले शिथिल हुन्छन्। तिनीहरू आफ्ना किल्लाहरूबाट डरले काँप्दै निस्कन्छन्। परमप्रभु जीवित हुनुहुन्छ। मेरो चट्टानको स्तुति प्रशंसा होस्। मेरा उद्धारक परमेश्वर उच्च हुन्। उहाँ परमेश्वर हुनुहुन्छ जसले मेरो बदला लिनुहुन्छ। उहाँले नै मानिसहरूलाई मेरो बसमा पारिदिनुहुन्छ। उहाँले मलाई मेरा शत्रुहरूबाट छुटाउनुहुन्छ। मेरा शत्रुहरूमाथि तपाईँले मलाई उच्च पार्नुभयो। हिंसक मानिसहरूबाट तपाईँले मलाई छुटाउनुभयो। यसै कारण हे परमप्रभु, जातिहरूका बीचमा म तपाईँको प्रशंसा गर्नेछु र तपाईँका नाउँको स्तुति गाउनेछु। उहाँले आफ्ना राजालाई महान विजय दिनुहुन्छ र उहाँका अभिषिक्त राजा दाउद र तिनका वंशमाथि उहाँले सदा सर्वदा आफ्नो अचूक करुणा देखाउनुहुन्छ। भजन सङ्ग्रह 19। प्रकृतिमा परमेश्वरको महिमा र उहाँको व्यवस्था। आकाशले परमेश्वरका महिमाको वर्णन गर्छ र तारा मण्डलले उहाँका हातको सिपको घोषणा गर्छ। हरेक दिन तिनीहरूले वार्तालाप गर्छन् र हरेक रात तिनीहरूले ज्ञानको प्रदर्शन गर्छन्। कुनै बोली छैन, न भाषा छ जहाँ तिनीहरूको स्वर सुनिँदैन। तिनीहरूको स्वरले सारा पृथ्वी गुन्जायमान छ। तिनीहरूका शब्द पृथ्वीको सीमान्तसम्मै पुगेका छन्। उहाँले आकाशमा सूर्यको निम्ति एउटा वासस्थान बनाउनु भएको छ। ऊ विवाह मण्डपबाट निस्केको दुल्हा जस्तै छ, एकजना विजेता चाहिँ जो आफ्नो दौडनमा हर्षित हुन्छ। आकाशको एक छेउमा उसको उदय हुन्छ र अर्को सीमासम्म परिक्रम गर्छ। त्यसको तापबाट केही कुरा लुकेर रहँदैन। परमप्रभुको व्यवस्था सिद्ध छ, प्राणलाई पुनर्जीवित गराउने। परमप्रभुका कानुनहरू विश्वसनीय छन्, निर्बोधलाई बुद्धिमान तुल्याउने। परमप्रभुका नियमहरू ठिक छन्, हृदयलाई आनन्द गराउने। परमप्रभुका आज्ञाहरू उज्जवल छन्, आँखालाई प्रकाश दिने। परमप्रभुको भय स्वच्छ छ, अनन्तकालसम्मै स्थिर रहने। परमप्रभुका विधिहरू सच्चा छन्, ती सर्वथा धर्ममय छन्। सुनभन्दा पनि ती बढी चाहना गर्ने योग्य छन्। निखुर सुनभन्दा पनि ज्यादै बढी, चाकाबाट टप्कने महभन्दा बढी गुलिया। तीबाटै तपाईँको दासले चेतावनी पाउँदछ। ती पालन गर्दा ठुलो इनाम मिल्नेछ। आफ्ना भुलहरू कसले थाहा पाउन सक्छ? मेरा गुप्त दोषहरू क्षमा गर्नुहोस्। आफ्नो दासलाई जानी बुझी पाप गर्नुदेखि रोक्नुहोस्। तिनीहरूको प्रभुत्व म माथि हुन नपाओस्। तब म निर्दोष हुनेछु र घोर अपराधहरूबाट म निर्दोष हुनेछु। हे परमप्रभु, मेरो चट्टान र मेरा उद्धारक, मेरो मुखका शब्द र मेरो हृदयका ध्यान तपाईँको दृष्टिमा ग्रहण योग्य हुन्। भजन सङ्ग्रह 20। राजाको निम्ति प्रार्थना। सङ्कष्टको दिनमा परमप्रभुले तपाईँलाई उत्तर देऊन्। याकुबका परमेश्वरको नाउँले तपाईँलाई सुरक्षा देऊन्। उहाँले पवित्र स्थानबाट तपाईँलाई सहायता पठाउन् र सियोनबाट तपाईँलाई सहारा देऊन्। उहाँले तपाईँका सबै बलिदानहरूको सम्झना राखुन् र तपाईँका होम बलि ग्रहण गरून्। उहाँले तपाईँको मनोरथ पुरा गरून् र तपाईँका सबै योजनाहरू सफल गराउन्। तपाईँको विजयमा हामी आनन्दले जय जयकार गर्नेछौँ र हाम्रा परमेश्वरको नाउँमा हामी आफ्ना झन्डा उच्च पार्नेछौँ। परमप्रभुले तपाईँका सबै बिन्ती पुरा गरिदेऊन्। अब मलाई थाहा भयो कि परमप्रभुले आफ्ना अभिषिक्तलाई सहायता गर्नुहुन्छ। उहाँले आफ्नो दाहिने बाहुलीको उद्धार गर्ने शक्तिद्वारा आफ्नो पवित्र स्वर्गबाट
उनलाई उत्तर दिनुहुनेछ। कोही रथहरूमा र कोही घोडाहरूमाथि भरोसा गर्छन्, तर हामी त परमप्रभु हाम्रा परमेश्वरकै नाउँमा भरोसा गर्छौँ। तिनीहरू रन्थनिएर जमिनमा लोट्नेछन्, तर हामीहरू त खडा हुनेछौँ र सोझा उभिनेछौँ। हे परमप्रभु, राजालाई विजय प्रदान गर्नुहोस्, हामीले पुकार्दा हामीलाई उत्तर दिनुहोस्। भजन सङ्ग्रह 21। विजयको निम्ति धन्यवाद। हे परमप्रभु, तपाईँकै सामर्थ्यमा राजा आनन्दित छन् र तपाईँले दिनुभएका विजयहरूमा उनी अति उल्लसित छन्। तपाईँले उनको मनोरथ पूर्ण गरिदिनु भएको छ र उनका मुखको बिन्ती तपाईँले इन्कार गर्नुभएको छैन। तपाईँले उत्तम आशिष लिएर उनलाई स्वागत गर्नुभयो। तपाईँले निखुर सुनको सिरपेज उनको शिरमा लगाइदिनु भयो। उनले तपाईँसँग जीवन मागे अनि तपाईँले उनलाई सदा सर्वदाको आयु दिनुभयो। तपाईँले दिनुभएका विजयहरूद्वारा नै उनको गौरव महान छ। तपाईँले उनलाई वैभव र ऐश्वर्य प्रदान गर्नुभएको छ। साँच्चै तपाईँले उनलाई अनन्तको आशिष दिनुहुन्छ अनि आफ्नो उपस्थितिको आनन्दले उनलाई हर्षित बनाउनुहुन्छ। किनभने राजाले परमप्रभुमा भरोसा राख्छन् र सर्वोच्च परमेश्वरको अचूक करुणाको कारण उनी कहिले पनि डग्ने छैनन्। तपाईँकै बाहुलीले आफ्ना सारा शत्रुहरूलाई खोजी निकाल्नेछ र तपाईँका शत्रुहरू जतिलाई तपाईँको दाहिना बाहुलीले पक्रनेछ। तपाईँ प्रकट हुने समयमा तपाईँले तिनीहरूलाई दन्कने भट्टी झैँ तुल्याउनुहुनेछ। आफ्नो क्रोधमा परमप्रभुले तिनीहरूलाई निल्नुहुनेछ र उहाँको आगोले तिनीहरूलाई भस्म पार्नेछ। तपाईँले तिनीहरूका सन्तानलाई पृथ्वीबाट मेटाइदिनुहुनेछ र तिनीहरूका वंशलाई मानव जातिको बीचबाट तिनीहरूले तपाईँको विरुद्धमा खराबी चिताए भने र तिनीहरूले दुष्ट युक्ति रचे तापनि तिनीहरू सफल हुने छैनन्। किनभने तपाईँले तिनीहरूलाई भाग्न विवश पार्नुहुनेछ। जब तपाईँ ताँदो चढाएको धनुले तिनीहरूलाई ताक्नुहुनेछ। हे परमप्रभु, आफ्नो सामर्थ्यमा तपाईँ उच्च हुनुहोस्। हामी तपाईँका पराक्रमको भजन र स्तुति गाउनेछौँ। भजन सङ्ग्रह 22। सङ्कष्टमा पुकार र प्रशंसाको भजन। हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नु भएको छ? मलाई बचाउनबाट तपाईँ किन यति टाढा हुनुहुन्छ अनि मेरो करुण कन्दनका शब्दहरूबाट त्यति टाढा? हे मेरा परमेश्वर, दिनको समयमा म पुकार्छु तर तपाईँ उत्तर दिनुहुन्न। राति पनि म शान्त बन्दिनँ। तापनि तपाईँ परम पवित्र सिंहासनमा विराजमान हुनुहुन्छ। तपाईँ इस्राएलका प्रशंसा हुनुहुन्छ। हाम्रा पुर्खाले तपाईँमा नै भरोसा राखेका थिए। तिनीहरूले भरोसा राखे र तपाईँले तिनीहरूलाई छुटकारा दिनुभयो। तपाईँमा तिनीहरूले पुकार गरे र बाँचे। तिनीहरूले तपाईँमा भरोसा राखे र निराश भएन। तर म त एउटा किरा मात्र हुँ, मानिस होइन। मानिसहरूद्वारा उपेक्षित र लोकद्वारा तुच्छ बनिएको। मलाई देख्नेहरू जति सबैले मेरो ठट्टा गर्छन्। तिनीहरू ओठ लब्राउँछन् र मुन्टो बटार्दै भन्छन्, त्यसले परमप्रभुमाथि भरोसा गर्दछ। त्यसलाई उहाँले नै छुटाउन्, उहाँले नै त्यसको उद्धार गरून्, किनकि त्यससँग उहाँ प्रसन्न हुनुहुन्छ। तैपनि तपाईँले नै मलाई गर्भबाट निकाली ल्याउनु भयो। मेरी आमाको काखैबाट तपाईँले मलाई तपाईँमाथि भरोसा राख्ने बनाउनु भयो। मेरो जन्मैदेखि म तपाईँमा अर्पण गरिएँ। मेरी आमाले मलाई जन्म दिएदेखि तपाईँ मेरा परमेश्वर हुनुभएको छ। मबाट टाढा नहुनुहोस्, किनकि सङ्कष्ट नजिकै छ र मलाई गुहार गर्ने कोही छैन। धेरै साँडेहरूले मलाई घेरेका छन्। बासनका बलिया साँडेहरू मेरो चारैपट्टि छन्। आफ्नो शिकार फराउने भोकाएका गर्जने सिंहहरू मेरो विरुद्ध आफ्ना मुख बाउँछन्। म त पानी झैँ पोखिएको छु र मेरा सारा हड्डीका जोड्नेहरू फुस्केका छन्। मेरो मुटु मन जस्तै भइसकेको छ। मेरो छातीभित्र त्यो पग्लेको छ। माटोको खप्टो झैँ मेरो बल सुकिसकेको छ र मेरो जिब्रो मेरो तालुमा टाँसिएको छ। तपाईँले मलाई मृत्युको धुलोमा मिलाउनु भएको छ।
कुकुरहरू मेरो चारैपट्टि छन्, कुकर्मीहरूको समूहले मलाई घेरेको छ। तिनीहरूले मेरा हात र मेरा खुट्टा छेडेका छन्। मेरा सबै हाडहरू म गर्न सक्छु। मानिसहरू देशसाथ मलाई एकटक लाएर हेर्छन्। तिनीहरू मेरा वस्त्रहरू आपसमा बाँड्छन् र मेरो पोसाकको निम्ति तिनीहरूले चिट्ठा हाल्छन्। तर हे परमप्रभु, तपाईँ चाहिँ टाढा नहुनुहोस्। हे मेरा बल, छिट्टो मेरो गुहार गर्नुहोस्। मेरो प्राणलाई तरबारबाट र मेरो अमूल्य ज्यानलाई कुकुरहरूका पन्जाबाट उद्धार गर्नुहोस्। सिंहहरूको मुखबाट मलाई छुटाउनुहोस् र जङ्गली साँडेका सिंहहरूबाट मलाई बचाउनुहोस्। म मेरा भाइहरूका सामुन्ने तपाईँको नाउँ घोषणा गर्नेछु। सभाको बीचमा म तपाईँको प्रशंसा गर्नेछु। परमप्रभुको भय मान्नेहरू जतिले उहाँको प्रशंसा गर। याकुबका सबै सन्तान हो, उहाँको महिमा गर। हे इस्राएलका सबै सन्तान हो, उहाँको भक्ति गर। किनकि उहाँले पीडितको दुःखलाई तुच्छ ठान्नु भएको छैन, न घृणाको दृष्टिले हेर्नु भएको छ। उहाँले आफ्नो मुहार त्यसबाट लुकाउनु भएको छैन, तर त्यसले सहायताको निम्ति पुकार गर्दा उहाँले सुन्नु भएको छ। ठुलो समुदायमा मेरो प्रशंसाको स्रोत तपाईँ नै हुनुहुन्छ। तपाईँको डर राख्नेहरूका सामुन्ने म आफ्नो भाकल पुरा गर्नेछु। गरिबहरू खाएर तृप्त हुनेछन्। परमप्रभुको खोजी गर्नेहरूले उहाँको प्रशंसा गर्नेछन्। तिमीहरूका हृदय सदा जीवित रहन्। समस्त पृथ्वीका सबै जातिहरूले स्मरण गर्नेछन् र परमप्रभुतिर फर्कनेछन्। जाति जातिका सबै परिवारहरूले उहाँलाई दण्डवत गर्नेछन्, किनभने राज्य त परमप्रभुकै हो र सबै जातिहरूमाथि उहाँले नै शासन गर्नुहुन्छ। पृथ्वीका सबै धनीहरूले भोज गर्नेछन्, आराधना गर्नेछन्। जसले आफ्नो प्राण बचाउन सक्दैनन्, जो धुलोमा मिलिजानेछन्, ती सबै उहाँको सामुन्ने घोप्टो पर्नेछन्। भावी सन्तानले उहाँको सेवा गर्नेछन्। भावी पुस्तालाई परमप्रभुको बारेमा बताइनेछ। अहिलेसम्म जन्म नभएको एउटा जातिलाई तिनीहरूले उहाँको धार्मिकताको घोषणा गर्नेछन्, किनकि उहाँले यो गर्नुभएको छ। वचन सङ्ग्रह 23। परमप्रभु मेरा गोठाला। परमप्रभु मेरा गोठाला हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। उहाँले मलाई हरियो खर्कमा लेटाउनुहुन्छ र मलाई शान्त पानीको छेउमा डोराउनुहुन्छ। उहाँले मेरो प्राणलाई पूर्ण जीवित पार्नुहुन्छ। उहाँले आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ। मृत्युको अन्धकारमय घाटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लट्ठी र तपाईँको लहुरोले मलाई सान्त्वना दिन्छन्। मेरा शत्रुहरूका सामुन्ने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ। तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ। मेरो कचौरा भरिएर पोखिन्छ। निश्चय नै तपाईँको भलाइ र करुणा मेरो जीवनभरि म पछि लाग्नेछ र परमप्रभुको घरमा म सदा सर्वदै बास गर्नेछु। भजन सङ्ग्रह 24। महिमाका राजा। पृथ्वी र त्यसमा भएका जो जति छन् सबै परमप्रभुका हुन्। संसार र त्यसमा बास गर्नेहरू सबै उहाँकै हुन्, किनभने उहाँले त्यसलाई समुद्रमाथि बसाल्नु भएको छ र पानीहरूको गहिराईमा त्यसलाई स्थापित गर्नुभएको छ। परमप्रभुको डाँडामा को उक्लन सक्ला र उहाँको पवित्र स्थानमा को खडा हुन सक्छ? त्यही नै जसको हात निर्दोष छ र जसको हृदय निर्मल छ, जसले आफ्नो मनलाई मूर्तितिर लगाएको छैन र जसले झुटो कुरामाथि शपथ खाँदैन। त्यसले नै परमप्रभुबाट आशीर्वाद पाउनेछ र त्यसको उद्धारकर्ता परमेश्वरले त्यसलाई निर्दोष ठहराउनुहुनेछ। उहाँलाई खोज्ने पुस्ताका मानिसहरू यस्तै हुन्छन्, जसले हे याकुबका परमेश्वर तपाईँको दर्शन खोज्दछन्। हे मूल ढोका हो, तिमीहरूका शिर उठाओ। हे प्राचीन ढोका हो, उच्च हो र महिमाका महाराजा तीबाट प्रवेश गरून्। महिमाका महाराजा को हुनुहुन्छ? परमप्रभु जो सामर्थी र प्रतापी हुनुहुन्छ। परमप्रभु जो लडाइँमा पराक्रमी हुनुहुन्छ। हे मूल ढोका हो, तिमीहरूका शिर उठाओ। हे प्राचीन ढोका हो, शिर उठाओ र महिमाका महाराजा तीबाट प्रवेश गरून्। महिमाका यी महाराजा चाहिँ को हुनुहुन्छ? सर्वशक्तिमान परमप्रभु उहाँ नै महिमाका महाराजा हुनुहुन्छ। भजन सङ्ग्रह 25।
अगुवाई र रक्षाको निम्ति प्रार्थना। हे परमप्रभु, मेरो मन म तपाईँतिर उचाल्छु। हे मेरा परमेश्वर, म तपाईँकै भरोसा गरेको छु। मलाई शर्ममा पर्न नदिनुहोस्, न त मेरा शत्रुहरू ममाथि विजयी हुन पाउन्। तपाईँमाथि आशा गर्ने कोही पनि कहिल्यै शर्माउने छैन, तर तिनीहरू शर्ममा पारिनेछन् जो क्षमा दिन नसकिने विश्वासघातीहरू हुन्। हे परमप्रभु, तपाईँको मार्ग मलाई देखाउनुहोस्, तपाईँको बाटोमा हिँड्न मलाई सिकाउनुहोस्। तपाईँको सत्यतामा मलाई डोर्याउनुहोस् र मलाई सिकाउनुहोस्, किनकि तपाईँ नै मेरा उद्धारका परमेश्वर हुनुहुन्छ र दिनभरि तपाईँमा नै मेरो आशा छ। हे परमप्रभु, तपाईँको महान करुणा र प्रेमको सम्झना गर्नुहोस्, किनकि ती प्राचीन कालदेखि नै भएका छन्। मेरो जवानीका पापहरू र मेरा अपराधहरू स्मरण नगर्नुहोस्। हे परमप्रभु, आफ्नो प्रेम अनुसार मेरो सम्झना गर्नुहोस्, किनकि तपाईँ असल हुनुहुन्छ। परमप्रभु भला र सच्चा हुनुहुन्छ, यसै कारण उहाँले पापीहरूलाई आफ्नो बाटो सिकाउनुहुन्छ। उहाँले नम्रहरूलाई साँचो मार्गमा डोर्याउनुहुन्छ र तिनीहरूलाई आफ्नो मार्ग सिकाउनुहुन्छ। उहाँको करारका शर्तहरू पालन गर्नेहरू जतिका लागि परमप्रभुका सबै मार्गहरू प्रेममय र विश्वासयोग्य हुन्छन्। हे परमप्रभु, तपाईँका नाउँको खातिर मेरो अपराध क्षमा गर्नुहोस्, यद्यपि मेरो अपराध अति ठुलो छ। परमप्रभुको डर मान्ने मानिस को छ? त्यो हिँड्नुपर्ने बाटो परमप्रभुले त्यसलाई सिकाउनुहुनेछ। त्यसले सुख चैनमा आफ्नो दिन बिताउनेछ र त्यसका सन्तानले देशमा अधिकार जमाउनेछन्। परमप्रभुको भय मान्नेहरूसँग उहाँको घनिष्ठता हुन्छ र उहाँले तिनीहरूलाई आफ्नो करार बताइदिनुहुन्छ। मेरा आँखा सधैँ परमप्रभुतिर नै छन्, किनकि उहाँले मात्र मेरा खुट्टाहरू पासोबाट छुटाइदिनुहुनेछ। मतिर फर्कनुहोस् र ममाथि कृपालु बन्नुहोस्, किनकि म एक्लो र कष्टित छु। मेरो हृदयका दुःखहरू बढेका छन्, मलाई मेरा कष्टहरूबाट तपाईँले नै मुक्त गरिदिनुहोस्। मेरा दुःख र पीडाहरू विचार गरिदिनुहोस् र मेरा सबै पापहरू क्षमा गरिदिनुहोस्। हेर्नुहोस्, मेरा शत्रुहरू कति धेरै छन्, तिनीहरूले मलाई कति भयानक रूपले घृणा गर्छन्। मेरो प्राणको रक्षा गर्नुहोस् र मलाई छुटकारा दिनुहोस्। मैले शर्माउनु नपरोस्, किनकि म तपाईँको शरणमा परेको छु। इमान्दारी र सोझोपनले मलाई सुरक्षित राखुन्, किनकि म तपाईँमा आशा राख्दछु। इस्राएललाई त्यसका सबै दुःखबाट मुक्त गरिदिनुहोस्, हे परमेश्वर।